नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ डे 3 मा। आज भने हाम्रो इभेन्टको हामीले काम सुरु गरेको 3 दिन। आशा राख्छु तपाईहरु पनि सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै नै छु। एकपल्ट आजको वेदर चेक गरिदिनुस् है। चेक गर्यौं। यस्तो टाइपको भइरहेछ। लाभा साइडमा चाहिँ अलिकति कालो कालो बादल देखिँदैछ, तर यता चाहिँ के छैन। अब चाहिँ हामी चाहिँ डे 3 आज चाहिँ हाम्रो हिजोको सेकेन्ड डेमा चाहिँ हामीले टेन्टहरु लगाएर सही छ, तर त्यो टेन्टलाई अलिकति हामीले चेन्जेस ल्याउने, किनकि अलिकति हिँड्ने बाटो नरहेको कारण आज अलिकति चेन्जेस त्यसलाई चेन्ज गर्छ होला। अनि त्यो पकाउनेहरु सबै सामानहरु ल्याउँदै सायद भयो भने अब म लाभा पनि जान्छु होला हो, किनकि सामानहरु आज नै ल्याउनु पर्ने छ। किनकि आजदेखि नै गेस्टहरु कम्ती गर्दै आउने भन्दै सायद दाहरुले, त्यसले गर्दाखेरि चाहिँ अब गएर सामानहरु किन्नु पर्ने हुन्छ। अरूले यहाँनिर रास्ते उयसहरु गर्दै गरेको हुन्छ, केही भार कुराहरु के पकाउनेहरु सामानहरु ग्यासहरु लिएर आउँदै गर्छ। सायद म र सरोजदा चाहिँ जान्छु होला। मैले यो चाहिँ तपाईको 80 दिन देखाउनु पाएको थिइनँ है। यो हाम्रो मैले कोलाखामदेखि यो कोलाखामै एक्ज्याक्ट यसलाई कोलाखामै भन्छ, यो कोलाखामै हो। तर कोलाखामदेखि चाहिँ हामीले बनाएको लोकेसन चाहिँ हामीले बस्नु र खाने लोकेसन चाहिँ हाम्रो यो टर्निङदेखि चाहिँ आउँदाखेरि यहाँबाट चाहिँ यो साइड पसेर चाहिँ उया तल तपाईले सायद देख्नु हुँदैछ कि भएको छैन है। म एकपल्ट जुम गरेर देखाउने ट्राई गर्दैछु। यहाँनिर तपाईले यो देख्नु हुँदैछ, यो त्यहाँनिर चाहिँ हाम्रो टेन्ट छ भने अलिक नदेख्दो छ है। ठिकै छ। त्यो अब यहाँबाट आउने चाहिँ यहीँबाट आउँछ है। यही हो कोलाखाम। हेरौँ है आजको अब दिन कस्तो हुन्छ, डे कस्तो जान्छ। थर्ड डे अब भोलिदेखि इभेन्ट स्टार्ट हुन्छ। 25-26 को म देखाउने छु है। अनि तपाईहरुले योभन्दा अगाडिको फर्स्ट डे एन्ड सेकेन्ड डेको भिडियो हेर्नु भएको छैन भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। ओके गाइस, आज के हुन्छ हेरौँ। दिवाली आउन आँटिसक्यो। दिवालीमा मात्र चल्ने फुल कति मजाले फुलिरहेको छ है गोलाइमा। आज चाहिँ हामी लाग्यौँ है थर्ड डे को कामपट्टि। भर्खर चाहिँ हामीले पानी सानी बनाइकन आएको। यहाँनिर छ यो चाहिँ साह्रो घिनलाग्दो बानी हो। कुन चाहिँ कसले चाहिँ फ्याल्छ यस्तो? यस्तो गर्नु चाहिँ राम्रो होइन है साथी हो। यो चाहिँ याउन्दाकै काम होला यस्तो फ्याल्ने चाहिँ। कति राम्रो फुलहरू फुलिरहेछ है। ओ दा, यसलाई चाहिँ के भन्छ यो सयपत्रीलाई चाहिँ इङ्ग्लिसमा चाहिँ? मेरीगोल्ड। आहा, मेरीगोल्ड। लु याउन्दा मर्निङ भनिदिनु यता। के को अहिले 12 बजे छैन, अहिले 10 मात्रै बज्दैछ। कस्तो खालको मान्छे यता सरोजदा। यहाँ चाहिँ आज हामीले यहाँ मैलाहरू डरायौँ। यहाँ वरिपरि जति पनि मैला थियो त्यो डराए पश्चात चाहिँ यहाँनिर पानीको लागि अब यहाँनिर थालबरको दुन अलिक सामानहरू गर्नु केही गर्नु लागि चाहिँ भर्खर हामी ट्याङ्की सफा गरेर पाइप ताने हुँदैछ हो। अनि बाँकी चाहिँ हाम्रो यो टेन्ट चाहिँ यहाँ तल्लोपट्टि छ। यो टेन्ट चाहिँ पल्लोपट्टिको साइडको चाहिँ टेन्ट चाहिँ हामीले म्याक्सिमम् त्यहाँनिर 4टा लगाएको थियो सानो सानो। 2 जना सुत्नु भने त्यो चाहिँ अलिकति हिँड्नु बाटो नभएको नहुने कारणले चाहिँ त्यसलाई त्यहाँबाट 3टामा त्यहाँ राखिन। एउटा चाहिँ हामीले यहाँ साइडमा लेख्छौँ है। अझै 3टा आउँदैछ। अब 3टालाई चाहिँ हामी स्पेयरमा राखिराख्छ। कोही पनि आइहाल्यो भने चाहिँ त्यसको लागि है। यो सफा हुँदैछ। अब चाहिँ हामी लाभा जान आँटेको है। अघि भने चाहिँ अघि फर्स्टमै लाभा जानुपर्छ भने चाहिँ सौदाहरू गर्नु। म र सरोजदा चाहिँ अब लाभा गएर सौदा गरिराखेर चाहिँ बेलुका कुनै गाडी आउने छ भने चाहिँ गाडीमा सौदा हालिकन जानुपर्ने है। यहाँनिर आज अब काम त्यही छ। त्यो अलिअलि भाँडाकुँडा लिनु। ट्याङ्की त हामी सफा गरिहाल्यो भर्खर है। ट्याङ्की सफा गरेर अब अलिअलि यता प्लास्टिकहरू उठाउनु छ। त्यसपछि त टेन्टको लागि नि त्यो जग्गा कम्ती भएको कारणले गर्दाखेरि चाहिँ हामीले म्याक्सिमम् 2टा जस्तो टेन्ट चाहिँ निकाल्नु पऱ्यो त्यो जग्गाबाट। त्यो चाहिँ हामीले राखिरहेको छ। बादमा मान्छे बेसी बढिहाल्यो भने चाहिँ युज गर्नुपर्छ भनेर है। अब चाहिँ एकपल्ट हेरिदिनु है बाटो। लाभामा भेटौँ एकैचोटि।
हामी चाहिँ अघि नै यहाँनिर आइपुगेर पनि यहाँनिर ब्ल्याङ्केटहरू भोलिको लागि ब्ल्याङ्केटहरू भेला पारिकन चाहिँ यहाँनिर भोलिको लागि बडीको लागि फ्लेक्सहरू थियो यहाँनिर छ यो गर्दैछ तपाईँको 4:30 को आसपास छ। हामी चाहिँ यहाँ एकछिन ढल्किदिएको दिएन थाकेछ त्यो पनि दिएन अब लाउँदैछ यहाँनिर हो यहाँ ब्ल्याङ्केटहरू भोलिको लागि चाहिँ अब सबै टेन्टमा के गरेर लाउने होला है त यो ब्ल्याङ्केट ठिक हो नै छ सुत्नु मात्रै खोजेको अन्त तपाईँले डिस्टर्ब गरिदिइहाल्यो नि होइन त हामी सुत्नु मात्रै हाल्थ्यौँ यहाँनिर तातो थियो अन्त यी माक्को क्या त्यो उयस खालके माक्को घिनै लाग्दो मान्छे। यो चाहिँ हाम्रो यो चाहिँ फोटो खिच्नु लागि बनाएको हामीले है। यो चाहिँ यहाँबाट चाहिँ तपाईँको यो साइड चाहिँ भ्यू मजाको आउँछ र हामीले यो साइड यो जग्गालाई चाहिँ फोटोको लागि युज गरेको। अलिकति बाङ्गे त यस्तो भाइ यस्तो भाइ तपाईँबाट तान्नुपर्छ बास। ओके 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 डन। अनि यहाँ चाहिँ क्याम्प फायर हुन्छ है। यो चाहिँ क्याम्प फायरको लागि जग्गा हो। अनि बाँकी 3टा टेन्ट चाहिँ हामीले त्यतिकै यसमा राखिरहेको छ। यो चाहिँ एउटा चाहिँ लगाइदिइहालेको अब 3टा बाँकी छ। 3टामा चाहिँ बेलुका अटेन्डर्सहरू यो एरियामा राख्ने हो है। यो चाहिँ माथिको लागि होला है। वेलकम टु बर्डिङ भिलेज कोलाखाम। धुम्बै दिन पनि दिनको हाउस पनि निकै गाह्रो देख्दैछु। कस्तो दामी छैन अब चाहिँ भने हाम्रो लाइटहरू जलिसक्यो। एकपल्ट लाइट बल्दाखेरि फाइनल डे आज हाम्रो वर्कको चाहिँ फाइनल डे है। आज भोलि त इभेन्ट स्टार्ट भइहाल्छ। आजको यो लास्ट वर्क अब चाहिँ काम सक्यो कि चाहिँ हाम्रो लाइटहरू लगाइसकेर अहिले चाहिँ ड्यामोको लागि राखेको रहेछ। एक्चुअली अब कोही राति इमर्जेन्सी मान्छे बेसी बढिहालेर चाहिँ गऱ्यो भने युज गर्दा हुन्छ है। यो चाहिँ यहाँनिर है लाइट बल्दाखेरि चाहिँ आज म बेलुकाको नि क्लिप हाल्छु है। भिडियो क्लिप हेर्नु होला कस्तो हुन्छ हेलोजिनले कस्तो देख्छ है। अनि हाम्रो टेन्टहरू चाहिँ टेन्ट कालिम्पोङमा चाहिँ कोलाखाम चाहिँ एउटा बर्डिङ भिलेज होस् भनेर चाहिँ हामीले र त्यो मेसेज चाहिँ किन हामीले आएको गेस्टदेखि लिएर जति पनि भिडियोज हुन्छ जति पनि चर्चा गर्दैछ जस्तो भ्लग बनाउँदैछ जे त्यसमा चाहिँ मेसेज गएको होस्। सबैको मुखमा चाहिँ एउटै मात्रै कुरो होस् कि कोलाखाम चाहिँ कालिम्पोङको बर्डिङ भिलेज हो। चान्स चाहिँ पायो बोल्ने चान्स पाएपछि चाहिँ यो चाहिँ भनिहाल्छ। कसैले दिन्छ होला अलिक कसैले सोधिहाल्यो भने चाहिँ किन चाहिँ मेन यसको मोटिभै कोलाखाममा चाहिँ बडी कालिम्पोङ यो चाहिँ सबैले भने चाहिँ किनकि मान्छेले जति सुन्यो त्यति त्यसलाई क्याप्चर गर्छ नि। त्यसले गर्दा कसैले पनि चान्स पायो मैले पनि सुशीलले पनि नमिले पनि कसैले पनि चान्स पायो भने चाहिँ यो चाहिँ एउटा मेसेज चाहिँ दिइहाल्छ क्या। अब यता चाहिँ लोकल्सहरूलाई पनि कतिजना थाहा छैन किन भएको कतिजना होमस्टे ओनर्सहरूलाई थाहा छैन उनीहरूलाई पनि अब हेरेर यदि उनीहरूले यो इभेन्टको बारेमा बुझ्नु चाहन्छ भने यही फर्स्ट। यसरी नै हाम्रो डे 3 को पनि आज एन्ड हुँदैछ है। आजको यो भिडियोको एन्ड। अनि हामीले आज चाहिँ त्यसरी नै सौदाहरू गर्नु थियो भोलिको लागि भोलि र पर्सिको लागि जति पनि सौदाहरू गर्नु थियो जति पनि कामहरू गर्नु थियो सबै कम्प्लिट गरेर अनि भोलिको लागि सबैजना बसेर इकट्ठा भएर भोलिको डिपार्टमेन्ट कुन चाहिँ के छुट्टिने है कता कता गएर डिस्ट्रिब्युट हुने त्यो पनि सबै हामीले काम सके पश्चात अनि खानासाना खाए पश्चात चाहिँ यहाँनिर अब आज हाम्रो सुताइ चाहिँ आज हामीले टेन्टमा नै गर्ने भनेर सल्लाह गरेर चाहिँ सबैजना मिलेर म्याक्सिमम् हामी 8-9 जना होला है सबैजना टेन्टमा आएर बस्ने भन्ने चाहिँ गरेको छौँ। अनि भोलिको दिनमा चाहिँ हामीले मैले अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ है हाम्रो 25 र 26 को चाहिँ के हो के मोटिभ लिएर हामीले गरेको भनेर है।
त्यो हाम्रो 25मा चाहिँ हामीले सोचेको छौँ कि हामीले फर्स्ट डे चाहिँ हामीले हाम्रो छाङ्गे फल्सदेखि हाम्रो आज इभेन्टको स्टार्ट भएर चाहिँ त्यस पश्चात चाहिँ हामीले रातिको चाहिँ कल्चरल इभेन्ट साथसाथै अनि 26 को मर्निङ चाहिँ हामीले बर्ड वाचिङको पनि गरेको छौँ है। अनि यसरी नै हाम्रो अब आउँदो दिनको भिडियो पनि हेरिदिनुहुन्छ भने है आशा राख्छु। यति भन्दै आजको म भिडियो एन्ड गर्छु। अब नेक्स्ट भिडियोमा भेटौँ। ओके गाइस।